गाउँ घरको मेरो नातिनीले यहाँ कोदो रोप्छन्, कोदोको रोटी खान्छन्। मेरो भन्छ अरे नसकेर सबैजनालाई सेवा नमस्कार, वेलकम छ मेरो नयाँ ब्लग, नयाँ आज भिडियोमा। आज चाहिँ म यहाँ कोदो रोप्न जाँदैछु, अनि आज चाहिँ हाम्रो खेतालाहरू छ। म चाहिँ खाना खाएर भर्खर हिँडेको, अनि कोही माथि झर्दै हुनुहुन्छ, कसै चाहिँ गइसक्नु भएको छ, अनि बर्खा लागेको छ। तर धान चाहिँ यत्रो ठुल्ठ हामीले रोपेको धान चाहिँ यहाँ ठुल्ठुलो भइसक्यो, अनि कोदो रोप्नको लागि चाहिँ हामी जाँदैछौँ। धान रोपिसक्यो, अब चाहिँ कोदो रोप्नको लागि। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि हामी चाहिँ आज कोदो रोप्छौँ, सो त्यही हो। अब चाहिँ म तल हिँड्दै हिँड्दै जाँदैछु। यो चाहिँ हाम्रो तल्लो घर, अनि हामीले कोदो रोप्ने ठाउँ चाहिँ अलिक यतातिर हो। अनि सो त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हिजै उखुलेको हामीले यो चाहिँ कोदोको बिउ यसरी मुठा कसेर हिजै राखेको यो चाहिँ। अनि यहाँ दुईजना मान्छेहरू चाहिँ, अनि सानो मान्छे पनि बिउ उखुलिरहेको छ त। हेलो नानी, के गरेको बिउ उखेलेको? आमा, यति सानो मान्छे पनि बिउ उखेलेको छ त। घाम भएको छैन? भएको छ। अलिक कसरी भनिदेऊ न त, भएको छ? आमा, यताको मान्छे चाहिँ अनुहार देखाएको छैन। मार्ने बेला भयो। अनि बिउ चाहिँ यसरी उखाल्नुपर्छ। यो चाहिँ हामीले हिजो केलाको बिउ झार उखुलेर, ओह, यता लाजको गरी भएको छैन नानी, भएको छ भन गरी भएको छ। सानो मान्छेले नि बिउ उखुल्दाछ धन्न, वर्ष आन्टीसँग कल कल पस्नु भएको छ। आमै नि बिचरा, ऊ पर गएर शीतल लगाएर बस ल, शीतल लगाएर बस लु भयो। जाऊ जाऊ, पर शीतल लगाएर बस ल, जाऊ नानी पर ल। हाम्रो मम्मी आउँदै हुनुहुन्छ। गरी भएको छैन आमा? भएको छ, टिकटक बनायो बोज्यो होइन। खुवाइ बिउ उखोलेको मारि पठाएको छ त। बिउ मरे त के गर्नु त? अब बिउ मान्छे मर्ने न, गरी भएर क्या यहाँ त्यही भएर। यो मलाई उसलाई पनि देखाउनु। ओहो, हाम्रो क्युटी भएको छ है, मेरो टोपी लगाएर सानो मान्छे चाहिँ। शीतल भयो छोरी? अब बिउ उखोले न उखेल्ने उखेल्ने बोल्दैन त, यहाँ थाकेर कोही बसिरहेको छ। लु अब हामी चाहिँ सुरु गर्नु लागेको थियो बिउ उखोल्नु, यति भइसकेको छ है। आमा पर शीतलमा बसेर उखोल्नु न, शीतलमा शीतलमा पर हिँड्नु नानी, शीतलमा हिँड्नु, शीतलमा शीतलमा हिँड्नु। लु यहाँ शीतलमा उखोल्छौँ, बस आइज। यहाँ छ शीतल, हौ यहाँ थोरै शीतल छ यहाँनिर, यहाँ रुखको यो शीतलमा, यहाँ शीतलमा नानीले उखोल्ने।
उखुल्ने उखुल्ने बिउ के तिमी शीतलमा बस ल, मलाई त्यो क्याप देऊ, अब म लाउँछु। त्यत्रो ठेठ्याउनु हुँदैन त नानी, पहिला यहाँ त्यत्रो अनि किन त्यत्रो ऊ गर्नु हुँदैन के? आया झन्डै काट्यो कदोको बिउ गाउँ घरको। यो चाहिँ काली कोदो हो साथीहरू, सेती कोदो काली कोदो हुन्छ गाउँघरमा, यो चाहिँ हाम्रो काली कोदो। हेर्नुहोस् है गाइज, यो चाहिँ भारी लाउँदै छिन् कट्टु लगाएर। हेर्नु गाइज, आज हाम्रो दिदीले भारी बोक्नु सक्छ क्या? अरू पनि कमरेड उठो, तर म अझै पनि सक्छु लगायो भने त लगाइदिउँ त। दुई तिनवटा लगाइदिउँ, आमा माटो तर ओह्रालो पछि सबै जिउमा, अझै पनि बोल्नु अरू सबै झर्दो रहेछ जिउमा। हेर्ने गाई यो फेरि एकदमै गरम कोदो दिउँछ, फेरि हालिदिएर भरे कोल लिन आउँछन्। हालिदिए हालिदिए अटिन्छ, हालिदिए लामो खालको चाहिँ हालिदिए, छोटो होइन लामो छोटो खालको चाहिँ हाल भन्नु अरू छैन। ओ ए अगाडि नपारे उसै लाग्यो, अब कोदो बिउ चाहिँ लास्टै राम्रो है, हामी मान्छे नि राम्रो छौँ नि त। ल जम्रो गाई, अब हामी चाहिँ कोदो रोप्नु हिँड्दैछौँ है। यहाँ दिदीहरूले चाहिँ ब्याड बोक्नु भएको छ, हाम्रो पछाडि यो डोकोमा बोक्ने चाहिँ कर्णा दिदी हो। अगाडिको चाहिँ झर्ना हो, कतिको गर्नुहुन्छ झर्ना? म त यहाँ राख्छु, दुईजनाको बिचमा हुन्छ नि। हलो साइदको फोटो खिच्नु, हलो हलो जोत्नु न, बाह्र तारिक हलो साइदको फोटो खिच्नु त के हुन्छ यिनीहरू भने सुरु गरौँ ल, सुरु सुरु कहाँ छ हाम्रो? म चाहिँ यहाँ सानो रुखमा, अनि यो यहाँ छ शीतला बसे, यहाँ हाम्रो छोरी चाहिँ माथि रुखमा छ है। आमा छोरी त रुखमा चढेछ त, सानो मान्छे छ, कति ठुलो रुखमा चढेको, लड्ला है लड्ला, नझर्ने लड्ला है लड्ला, लड्यो भने यत्रो माथि म चढ्नु सक्छु त। आमामा कहाँदेखि त्यहाँदेखि अब रोप्ने बेला हुनु लाग्छ, हामी रुखमा बसिरहेको छौँ गाई, चाह फेरि कोदो रोप्नुपर्छ, हनर बिगारेको अघि रुखमा चढेको सानो मान्छे भुइँमा झरिरहेको छ यहाँ, लड चप्पल लगाऊ है।
बिस्तारै जाऊ है, बिस्तारै ओ मेरो खुट्टा बिस्नु बिन कोदोरो अब हाम्रो कोदोरो पाइ सुरु भयो है। आजको चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। म झुवा गुगने, म झुवा सिर्सका भन्ने बारीमा मरेम र म कोदो रोपेको यहाँ मेरो नातिनीसँग, मेरो नातिनीले यहाँ कोदो रोप्छन्, कोदोको रोटी खान्छन्। मेरो नाति छिटा जाऊ ओइ, ऊ चाहिँ काठो फेरि बोकेर आउँछ। हाम्रो मेरो यहाँ आइसक्यो नानी, यता यता आऊ तिमी, कस्तो राम्रो देख्छु कोदो रोपेको, यस्तरी हेर्छ। काठोतिर लिएर आइसक्यो, भात खानु भनेको मान्नु भएन, झालो टर्का कोदो रोपेर बसेर रोप्ने यो नयाँ सिस्टम नानी। तर त्यो भर्खर राखेको कोदो त छिटो मेरो लिएर आऊ, छिटो छिटो चाहिँ मेरो यहाँ ल्याइसकेको छु। यता पर म चाहिँ यता छेउमा छु मेरो, अनि यहाँ चाहिँ यहाँ वर्षालाई चाहिँ बिचमा छोडेर हामीले त्यहीँनिर बाटो बन्द गरिदिएको छौँ। छिटो रोपेर आइस, हामीले चाहिँ यति रोपिसक्यौँ अघिदेखि। ठिक छ केटी, हो रोपाइ, छिटो रोपेर आइज त, छिटो आइज रोपेर। हेर्नु गाइस, मलाई यस्तो गुछडा पारेको छु कि मैले उयो झरालाई त्यहाँदेखि त्यत्रो मेलो निकालेर होइन यसलाई निकालेर कसले सुनाएको त्यो झरा भनेको को हुनु अलि खाइ घर पनि यसलाई गाइहाल्नु। उयो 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 छिटो रोप्नु, छिटो प्रायः कल्पना भ्लगमा म हुन त धेरै जान्छस्, छिटो रोप्नुहोस् ल। मेरो मेरो यता छेउमा छ, हो हाम्रो मेलो चाहिँ अहिले यति भएको छ है गाइस, यहाँदेखिको दिदीहरू वहाँ पर हुनुहुन्छ। अब दिदीहरू त्यहाँ हेर्ने, दिदीहरू कस्तो अवस्था हुनुहुन्छ हामी हेर्ने नि छौँ। के छौ, हेलो गाइज, करिनाको न्यु ब्लग कस्तो हुँदैछ हौ कोदोरो भाइ? नङ दुखेर कर्णजी केही एक दुई शब्द जाओस् न, एक शब्द जनता जान्न चाहन्छन्। आफ्नै का बहुत मजा आएगा, मजा आएगा, मजा आएगा। खाने हाम्रो सुरु भइसक्यो, खाजा हाम्रो कोदो यति भइसक्यो, अब खाजा खाने बेला भयो। हाम्रो हजुर आएको, म के खान आउनु रे, आफू आउनु खाजा खानु, खाजा खाने। ओहो कोदोको जाड जिर्मा, कोदोको जिर्मा खान्छ, जान खान्छ जिर्मा, जान्छ भिरमा राईले म त हात पनि वासी मुख नहुने भयो नेपालमा जान्छु बाबैलाई बाबैलाई दिनु त जाड।
पापालाई वर्षम खाने यो पापालाई अरे दुई बोटको के पोखिने ए यस्तै हो काम गर्नेको हात ल ल ल म त खाए पनि मेरो भन्छ अरे मिठो रहेछ मकै मकै मिठो रहेछ मातेको मान्छे यहाँ छ है हाम्रो मातेको मान्छे के भन्नु जाँडर अचार चाहिँ खाएको कच्चेको टुट पाले चरा हाम्रो दाई यो हालमा यसो हात जस्तो छ फ्रुट छ त्यही भएर मकै मातेको मान्छेको भान्जी यो चाहिँ भान्जी ए प्रभु मलाई ल्याइजाऊ आकाशतिरै ल्याइजाऊ सक्दिन यो धरतीमा रोप रोप अहिले रोप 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 कान्छी छोरी क्या छ विचार यता हेर्छ झर्ने गाउँ घरमा छोरी लानु त्यतिको गाह्रो छैन बिहे गर्नुलाई भाउजूले बुढा खोजेन खोजेन पेट फुलिएर के फुल्यो पानी ए थकाइले थकाइले अनुहार बिगारेको पानी त पर्छ हाम्रो लेखको पानी हो नि त आए मनै मलाऊ यता दिएर पानी वर्षालाई एकछिन बिसाउँदै बिसाउँदै अहिले भाइलाई दिएर पानी उठाउनु सक्दैन एउटा बोतल पनि कोदो रोपेर अनि बिसाएर पानी पिउँदैछ है हाम्रो दिदी चाहिँ कस्तो छ पानी खरो छ अमिलो अमिलो पिरो पिरो लेखो हो नि त ताजा गाइस हाम्रोतिरको पानी त फेरि एकदम मिठो हुन्छ नि
चिसो गुलियो मिठो बाकुलो मान्छे मर्ने लाग्छ कोदो रोपाइले थाकेर चल्नु मलाई आज घामले परेर धेर गर्ने भएर हेर्नु यस्तो छ यो बोतलले जाउँ है आउनु ए बस बस पनि आइज ल जाउँ साथी हो लास्टै थाक्यो आज चाहिँ होइन अहिले बोल्नु नै मन लागेको छैन यहाँ मेलो छ अहे कोदो यहाँ छ यहाँ मेलो यता अनि उता यहाँ थाकेर बसिरहेको छ के छ किन भिडियो बनाएको अनि यहाँ अरू सबैले छोडेर हेर्नुसक्यो अनि हामी घरको मान्छे चाहिँ यहाँनिर अन्तिममा रोपिरहेको एकदम गाह्रो भइरहेछ म एक कुना बसिरहेको छु एकदम थाकेर घामले एकदम पोलेर अनुहार यस्तो भइरहेछ अब बेलुकाको 5-6 बज्यो अनि हामी पनि निक्लिने भन्दै गरेको के छ मैले यत्रो हामी चाहिँ माथि रोपेर पनि म तपाईँलाई देखाउँछु माथिबाट रोप्दै रोप्दै झारेर यो काला अनि यो काला अनि ऊ त्यो माथिको काला हुँदै यस्तरी यस्तरी ठुल्ठुलो कालाहरू छ उताबाट हुँदै हामी चाहिँ यहाँ रोप्दै रोप्दै यहाँ मेलोलाई आइपुगेको छौँ अनि यो पिरा चाहिँ तपाईँहरूले कसरी किन राख्यो भन्नुहुन्छ होला यो चाहिँ हामीले यसलाई नसक्ने भएर नि यो काम धेरै भएर अनि यो पिरा चाहिँ लिएर हामी यसरी काठे पिरा भन्छ यसलाई चाहिँ अनि यो राखेर कोदो रोपेको मेरो मेलो यहाँ छ अब धेरै यति मुठा छ अनि त्यसपछि हामी सकेर जान्छौँ धेरै आज चाहिँ जिउ दुख्यो धेरै थाकियो मर्नुभएको छ ओ बोल्नु सक्यो चाहिँ गएर आज खाना खाने कि नखाने रे खाना पनि नखाने टाकेर आज यति आएको यो कतिर पोल रोपिसकौँ भनेछु अब चाहिँ हाम्रो बिउ सकेर अब हामी घर जान लागेको कोदो रोपिसकेर अनि आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला अनि लाइक कमेन्ट सा सेयर पनि गरिदिनु होला अझ यस्तो हालत भएछ कि साथी हो होइन आज चाहिँ धेरै रोपियो कि बिहानदेखिको त्यही भएर
सो भिडियो